Uh, so welcome everyone. Thank you for joining the first episode of a conversation series that we're calling the Contextator. यो चाहिँ अब यतिकै इन्फर्मली सुरु भएको आइडिया अलिकति फर्मल हुँदैछ अहिले चाहिँ. So a good friend said the Coyotes Go bookshop have been kind enough to host us. So this is a conversation series that has an expectation to bring meaningful, engaging conversations around ठुलो news event, हाम्रो social political issuesहरूमा. So त्यही senseमा I'm so happy that Dr. Dovan Rai, my friend Dovan, has kindly agreed to join and talk about a few things that I'll get to in short while. The introduction ma. So we'll have a 1 hour conversation. We'll take in some questions from the floor as well. मैले चाहिँ अब अलिकति context दिनु पर्दाखेरि the conversation that we're trying to have comes at a time when कति धेरै कुराहरू भइरहेछ संसारभरि नै. एउटा global pandemic छ. There's so much melancholy, there's so much pain. तर यसले यो एउटा global pandemic को साइडमा हामीले हाम्रै समाजमा र बाहिर पनि विभिन्न यो अरू इस्युहरू पनि म्यानिफेस्ट भएको देखेको छौँ. त्यो हामी एउटा पर्टिकुलर इस्यु जुन सोशल एक्सक्लुजनको लार्जर थिमको वरिपरि चाहिँ we'll get to the specifics with Dovan. So without further ado, very quick introduction हाम्रो दोभानको. तर त्यो कन्भर्सेसनको सुरु पनि त्यतैबाट नै हुने. Dovan has a very sort of fascinating series of academic and professional experience, which is quite amazing. Different interest, so the academic fields. I will let her explain that in a little bit. She has engineering background, and then she got into humanities, sociology, and then again she does a PhD in computer education / technology education. Ani दोभानजीको professional pursuits पनि, it's quite colorful. Ani different capacities ma programming देखि लिएर educator देखि लिएर. So अहिले recently as a writer commentator पनि, they will also get to her book. So दोभान हामीले आज largely एउटा त्यो रिसेन्टली दोबारले लेखेको आर्टिकल युथ लिडरशिपको डिस्कोर्स, त्यसको लिमिटेसन्सहरूको बारेमा आउँछौँ हैन. तर हामीले सुरुमा चाहिँ एउटा दोभानको त्यो एक्सपिरियन्स अफ एकाडेमिक करियर पनि र प्रोफेसनल करियर पनि, त्यसमै आफ्नो एक्सपिरियन्सहरूबाट सुरु गरेर हामी त्यो अलिकति सोशल एक्सक्लुजन जुन कुरा हामी अगाडि बढाउँदैछ त्यही छ. सो I am super excited to listen to your perspectives. अनि मेन अब्जेक्टिभ आजको चाहिँ एक्सपर्टिज ज्ञान भन्दा पनि यो इम्पोर्टेन्ट इस्युहरू यति इम्पोर्टेन्ट र क्रिटिकल भयो कि इट कल्स सर्टेन इन्गेजमेन्ट. हामी चुप लागेर बस्न सक्ने अवस्था छैन र त्यसमा कुन अप्रोच लिएर हामी अगाडि बढ्नुपर्छ. हाउ डु वी फर्म ओपिनियन्स इन भेरी डिफिकल्ट कम्प्लेक्स हैन त्यो. सो द्याट्स वाट आई वान्ट टु गेट एट बाई द एन्ड अफ दिस कन्भर्सेसन. So thank you for joining the conversation. Please just put your sort of like experience at the onset, and we'll take it from there. First, thank you so much, Nayan, for inviting me in this program. And I have my views share. So I invite like where am I to talk about this big issues I feel, but the program format this is more about एकदमै एक्सपर्टिज एक्सपर्टको एङ्गलबाट भन्दा पनि एज अ आफ्नो एक्सपिरियन्सको भ्यान्टेज पोइन्टबाट सेयर गर्ने भनेको. एन्ड द्याट्स वाट आइम गोइङ टु डु आज हैन. अनि सो मेरो मेरो के अरे एकाडेमिक र प्रोफेसनलको बारेमा त मैले भनिसक्यो. आई डोन्ट थिङ्क देयर इज मच टु एड हैन. सो तर त्यही हो, मलाई चाहिँ सुरुमा स्कुल पढ्दा आई वाज अलवेज इन्टु भेरी म्याथ and science. When I discovered class 9 computer science, but my physics math
the class 9 मा मैले कम्प्युटर प्रोग्रामिङ डिस्कभर गरेपछि चाहिँ मलाई oh my god this is the coolest thing in the world जस्तो लाग्थ्यो है अनि सो त्यो हिसाबले म पुल्चोक क्याम्पस जोइन गरेँ होइन तर पुल्चोक क्याम्पस जोइन गरेपछि त्यही बेलामा हाम्रो के अरे यो सिभिल वार पनि भयो अनि द्याट वाज अ बिग मेरो पोलिटिकल के भन्छ अवेकनिङ त नभन्नु त पोलिटिकल क्वेसन्सहरू आएको चाहिँ त्यही बेलामा हो कि सो वाट्स गोइङ अन अनि एज अ वुमन पनि मैले पहिल्यैदेखि अब के अरे यु नो त्यो हाम्रो समाजमा हाउ वुमेन आर ट्रिटेड गरी But then again, जुन मेरो पुल्चोक क्याम्पस पढ्दाखेरि जुन मलाई क्वेसन आएको थियो दिस इन्जिनियरिङ एजुकेसन इज नट एनफ होइन भन्ने लागेर मैले त्यही छेउको पाटन क्याम्पसमा आई जोइन सोसियोलोजी प्रोग्राम है मास्टर्स वाइल वर्किङ एज अ सफ्टवेयर इन्जिनियर त्यसपछि चाहिँ अनि मैले आई गट स्कलरसिप टु स्टडी कम्प्युटर साइन्स त्यसपछि मैले एजुकेसन टेक्नोलोजी पढेँ सो इट वाज भेरी इन्टरडिसिप्लिनरी अनि अब फर्केर आएपछि चाहिँ अब अघि मैले पनि भनिहाल्यो आइम जस्ट ट्राइङ टु बिकज एकदमै मेरो के अरे कलरफुल करियर भन्दा पनि मलाई यो नि गरौँ त्यो नि गरौँ भने जस्तो लाग्छ होइन सुरुमै मान्छे अब त्यही ज्याक अफ अल भनेर अब कति अब इम्पोस्टर सिन्ड्रोम पनि हुन्छ होइन सो अब म ज्याक अफ अल हो भने म ज्याक अफ अलै हो मैले त एक्सेप्ट गरिसकेँ सो त्यही हो सो एउटा अलिकति त्यो दोभानको एक्सपिरियन्सलाई अलिकति मैले पुस गर्न खोज्दाखेरि एउटा आर्टिकुलेसन जुन हामीले पहिला कुरा गर्दा पनि के भएको थियो भने एउटा सर्टेन एङ्गलबाट चाहिँ फ्रम योर पोजिसनिङ एज अ वुमन नट फ्रम अ डोमिनेन्ट एथनिक कास्ट ग्रुप होइन एन्ड इन अ फिल्ड नट ट्रेडिसनली लाइक सिइङ हाई प्रेजेन्स अफ लाइक वुमेन त्यो टेक्निकल इन्जिनियरिङ फिल्ड अघि दोभानले भनेको जस्तै र अहिले एउटा सर्टेन सेन्समा आएर अ पोजिसन अफ प्रिभिलेज बाई द भर्च्यु अफ the education, the sort of the अहिलेको पोजिसनिङ र your एक्सपिरियन्स र अहिलेको पोजिसनिङमा जुन एउटा चाहिँ मार्जिनलाइजेसनको एक्सपिरियन्स र ग्रेजुअली एउटा अवेरनेस अफ सर्टेन प्रिभिलेजको अवेरनेस गर्नुभएको थियो दोभानले होइन सो क्यान यु जस्ट पुट अ लाइट अन वेयर योर पोजिसनिङ इज इन टर्म्स अफ त्यो एउटा being both the victim and also probably enjoying certain privilege probably much later त्यो अलिकति त्यो डाइनामिक्सको बारेमा आई थिङ्क इट्स अ भेरी गुड क्वेसन है किन आई थिङ्क मोस्ट अफ अस हामी धेरैजना मान्छेहरू चाहिँ होइन वी आर एट द इन्टरसेक्टिङ डिफ्रेन्ट डाइमेन्सन समटाइम्स कुनै के अरे एस्पेक्टबाट हामी मार्जिनलाइज हुन्छ कुनै एस्पेक्टबाट हामी त्यो कुरा खिच्छौँ होइन सो अनि म पनि त्यसमा पढ्छु अनि मलाई चाहिँ मेरो एज आई वाज ग्रोइङ अप मेरो कन्सियसनेसमा चाहिँ मलाई चाहिँ मेरो मार्जिनलाइज हुने प्रिभिलेज चाहिँ मलाई सुरुमा थाहा भएको थियो है नट द्याट आई वाज दिस एकदमै यहाँको काठमाडौँको त्यस्तो धनी टाइम गोइङ टु एडिट स्कुल पनि होइन होइन म काठमाडौँमा लोवर मिडल क्लास पछि मिडल क्लास हुन्छ त्यसरी ग्रो भएको मान्छे हो म चाहिँ तर काठमाडौँमा जन्मेर हुर्केर एन्ड देन आई केम टु काठमाडौँ म स्कुल पढ्ने उमेर भएपछि चाहिँ होइन एन्ड देन आई वाज अलवेज भेरी अवेर कि म काठमाडौँमा एउटा बोर्डिङ स्कुल पढ्न पाएको छु वाइल सो मेनी अदर पिपल होइन मेरो गाउँमा पढ्न पाएको छैन होइन सो द्याट अलवेज गिभ मी दिस काइन्ड अफ के भन्ने अब मेरो स्कुलमा काठमाडौँको लागि म एकदमै अब के अरे निम्न मध्यम अथवा मध्यम वर्गीय भए पनि आई न्यू कि नेपाल भनेको चाहिँ मोर काठमाडौँभन्दा पनि मेरो गाउँ इज मोर नेपालको रिप्रेजेन्टेसन हो होइन त्यो हिसाबमा मलाई जहिले पनि आफूलाई त्यो के भने नट एक्ज्याक्टली रियल बट द्याट काइन्ड अफ त्यो फिलिङ चाहिँ हुन्थ्यो अनि यो जेन्डरको कुरा त मैले भनिहालेँ होइन अब कस्तो भन्दाखेरि मलाई चाहिँ बिकज मेरो घरमा दिदी बहिनी मात्रै माई मम इज प्रिटी अब स्ट्रङ पर्सनालिटी हुनुहुन्थ्यो सो यो केटी मान्छे चाहिँ केटाभन्दा कमजोर हो भने मैले कहिले भित्र इन्टरनलाइजै गरिनँ होइन अनि बाहिर गयो भने चाहिँ त्यो डाइनामिक्स त्यो पुरै कस्तो कन्फ्युजन लाग्थ्यो के भइरहेको भने जस्तो होइन अनि पुल्चोक क्याम्पस गएपछि झन् देखिहाल्यो कति अब हाउ त्यो टेरिटोरियल कन्फ्लिक्ट भन्ने कुरा होइन अब त्यो के अरे तपाईँ के स्वयंमा गयो भने यु क्यान फाइट विथ द ब्ल्याक फादर होइन सो त्यस्तै बिकज इफ दे हेभ सो मच टेरिटोरी यु क्यान रियली इट्स नट अबाउट यु बिङ स्ट्रङ अर नट यु क्यान रियली पुश ब्याक बिकज इट्स सो ओभरवेल्मिङ होइन त्यो हो अनि अर्को चाहिँ त्यही अब एन्ड एज अ जनजाति चाहिँ मलाई अब टु बी अनेस्ट होइन अब अहिले चाहिँ म इन्टेलेक्चुअली बुझ्छु जनजाति कसरी मार्जिनलाइज भयो भनेर अगेन एज ग्रोइङ अप मलाई त्यो रियलाइजेसन किनभने मैले ओभर त्यो भेटेन नि त जस्तै अब किनभने मैले देख्दा त अब मेरै जनजाति कम्युनिटीको मान्छेहरूले दलितहरूलाई हुन्छ नि अनटचेबल के अरे त्यसरी के अरे त्यो छुट अछुतो गरेको त्यस्तै अब मधेसीहरूलाई जुन बुलिङ गरेको होइन मैले मेरै आफन्तहरू पनि गरेको थिएँ सो आई थट मोर एज अ के अरे
त्यो उनी मलाई त्यो ओभरली भयो होइन पछि चाहिँ बुझ्दै जाँदा मैले डाइनामिक्सहरू बुझ्दै गएँ होइन अनि यसमा मलाई के अर्को एड गर्न मन लागेको छ भन्दा मैले जति पनि अब मैले अपर्च्युनिटी पाएँ होइन एज अ नेपाली एज अ अब फुल्चर क्याम्पसमा मैले स्कलरसिप पाएँ अनि मैले फुलब्राइट स्कलरसिप पाएँ होइन अनि जहिले पनि मलाई फुल्चरमा तिमी कोटामा आएको भएर हामी सबै केटीहरूलाई त कोटावाली भन्थ्यो होइन मैले कोटामा पाएको थिएन मैले फ्री नट द्याट इट म्याटर्स होइन मैले फ्री कम्पिटिसनमा म गएको थिएँ अनि फुलब्राइट मैले पाउँदाखेरि पनि तिमी त अब जनजाति भएर केटी भएर पायो हुन्छ नि त्यो अन्डरमाइन माई अचिभमेन्ट होइन तर म चाहिँ के भन्छु भाइ नबुझेर मलाई किपी भन्दै थियो जनजाति भयो भने सो डिपेन्ड्स अन द जजिङ टिम तर म चाहिँ मेरो प्रिभिलेज चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि कोटा भन्दा पनि बिकज आई वाज फर्चुनेट टु प्रिभिलेज टु गेट द यहाँको हुन्छ नि बोर्डिङ स्कुल एजुकेसन होइन सो द्याट अलरेडी पुट मी इन द प्रिभिलेज पोजिसन फुल्चर क्याम्पसमा मैले स्कलरसिपमा नाम निकाले पनि मैले 100% नेपालीसँग कम्पिट गरेर आएकै होइन कि 90% नेपाली त अलरेडी आउट अफ कम्पिटिसन छ होइन सो मैले त्यो 100% नेपालीलाई आएको स्कलरसिपमा मैले 10%सँग कम्पिट गरेर पाएको नि त होइन सो फुलब्राइट पनि नेपालको लागि जति भएर आएछ त्यो हिसाबले चाहिँ आई हेभ दिस त्यही भएर पनि मेरो करियरमा मलाई पब्लिक एजुकेसन इज भेरी इम्पोर्टेन्ट टु मी होइन बिकज आई रियली वान्ट टु यो जुन लेभल प्लेइङ फिल्ड हुन्छ नि त्यहीमा चाहिँ गर्न चाहन्छु So with that sort of like at the background, I want to enter the social exclusion ko लेन्सबाट नि अब नेपालमा धेरै कम्प्लेक्स टाइपको सोसल हिस्टोरिकल मार्जिनलाइजेसन अपरेसन त्यो जेन्डरको बेसिसमा त्यो कास्टको बेसिसमा त्यो रिजनको विशेषमा इफ यु थिङ्क अफ लाइक मधेस एज अ क्वेसन अफ एन आइडेन्टिटी होइन अथवा डिफ्रेन्ट इन्टरसेक्सन्स अहिले अब सेक्सुअल माइनोरिटिजहरूदेखि लिएर सो यु हेभ अ होल स्पेक्ट्रम अफ डाइभर्सिटी एन्ड विदिन त्यो एथनिसिटीमै पनि रिजनमै पनि देयर आर लट अफ इन्टरसेक्सन्स एन्ड लेयर्स अनि त्यसैको वरपर त्यो दोभानको आर्टिकल विच कम अप आफ्टर दिस त्यसमा अलिकति टच अपन भएको विषय छ वी हेभ ह्याड लाइक होइन यो हाम्रो यदि हामी 80s 90s मा जन्मेको मान्छेहरूले हेर्ने हो भने त एउटा कन्सटेन्ट छ अब त्यो त 2007 को मान्छेहरूले पनि त्यही भन्नुहुन्छ एउटा कन्सटेन्ट सोसल ट्रान्जिसन के अरे जस्तोमा नेपाली सोसाइटी छ र केही मेजर ओपनिङहरू भएको छ त्यो मेजर पोलिटिकल्ली र त्यति बेला कुनै कुनै इस्युहरू एकदम हाइलाइट हुने गर्छ यो सोसलको तर के लाग्छ भने कहिले पनि त्यो एड्रेस नभएर गर्दा देयर इज अलवेज very strong त्यो unresolved aspect of social exclusion जुन त्यो अलिकति you touched upon your own experience चाहे त्यो as a woman student in Pulso campus मा होस् चाहे त्यो only woman programmer in your work setting होस् होइन so अलिकति र जहिले extreme इन्सिडेन्टहरू हुन्छ which is what I want to get into and I think that's a lot of हाम्रो यो प्रोग्राममा गर्दा we did decide that यसको बारेमा स्पेसिफिकली यो इस्युको बारेमा कुरा नगरे पनि I'm talking about a couple of major like horrific incidents that have happened within last couple of weeks. एउटा the violence against Dalit in this particular case a very huge अनि एकदमै त्यो सोसाइटीलाई नै रप्चर हुने खालको इमेज आउने गरी एउटा मेजर भाइलेन्स भयो भनौँ न भाइलेन्स जहिले पनि हुन्छ तर कुनै कुनै बेलामा यस्तो लेभलको त्यो भाइलेन्स अथवा त्यो धेरै कुराहरू यसरी एक्सपोज हुन्छ कि देन इट मेक्स एभ्रीवन फोर्स टु थिङ्क होइन सो आई थिङ्क इट माइट बी अ गुड टाइम किनकि लाइक अब त्यो रुकुम र जाजरकोटको इन्सिडेन्ट अब यो मैले त्यो अस्ति नयाँ पत्रिकामा यो कास्ट बेस्ड भाइलेन्सलाई नेपालमा डिक्रिमिनलाइज लाइक 10 years अगो भएपछि त्यो कास्ट बेस्ड भाइलेन्समा ज्यान गुमाउने दलितहरूको एउटा लिस्ट म क्विकली आई जस्ट रिड थ्रु इट यो 2068 देखि 2077 सम्मको हैन यसमा के यो लेटेस्ट बाहेक मनबिरे सुनार कालीकोट चुलो छोएको न्युमा हत्या भयो शिवशंकर दास सप्तरी अन्तर्जातीय विवाहको एलिगेसनमा हत्या भयो सेते दमाईलेख अन्तर्जातीय विवाह झुमा बिकको हत्या भयो
सङ्गीता परियार तनहुको अन्तर्जातीय प्रेमको कारण हत्या भयो, राजेश नेपाली पर्वतको छुवाछुतबाट हत्या भयो, छुवाछुतको आरोपमा, अस्मिता कार्की झापा अन्तर्जातीय प्रेमको कारणले हत्या भयो, लक्ष्मी परियार काभ्रे बोक्सीको आरोपमा कुटपिट गरी हत्या भयो, अजित मिजार त्यो फेमस केस हाम्रो अहिलेसम्म अनरिजल्भ, आमाले जस्टिस खोजिरहनु भएको छ, अन्तर्जातीय विवाहपछि हत्या भयो इन अ डिफ्रेन्ट प्लेस, श्रेया सुनार कास्की बलात्कारपछि हत्या भयो, मना सार्की कालीकोट अछुत भन्दै कुटपिटबाट हत्या भयो, रूपमती कुमारी दास मोरङ अपहरण बलात्कारपछि हत्या भयो, द्वितीय रेशमा रसाइली धनुषा बलात्कारपछि हत्या भयो, माया बिक कैलाली बलात्कारपछि हत्या, टिकाराम नेपाली रुकुम अन्तर्जातीय प्रेममा सहयोग गर्दा यो अब अहिले हामीले यो नवीन बिक र उसको त्यो अहिले जुन जाजरकोट रुकुमको इन्सिडेन्ट अनि त्यसपछि अर्को ब्रुटल इन्सिडेन्ट जुन स्टिल अन्डरगोइङ इन्भेस्टिगेसन एन्ड कन्भर्सेसन ह्यापनिङ अराउन्ड अङ्गिरा पासी माइनर अलेज्ड रेप एन्ड मर्डर। यो भनेको त एक्सट्रिम भाइलेन्स हो होइन, यो बेला बेलामा त एक्सट्रिम भाइलेन्स भइरहेको छ। एउटा सर्टेन कम्फर्ट प्रिभिलेजको पोजिसनमा बस्नेहरूलाई बिग न्युज लाग्छ होइन, तर अलिकति यो सोसाइटीको कम्प्लेक्सिटी र अपरेसन कसरी काम गर्छ भनेर अध्ययन गर्न खोज्दा त पर्टिकुलर म्यानिफेस्टेसन अफ भायोलेन्स बेला बेलामा भए पनि त्यो भाइलेन्ट अप्रेसिभ स्ट्रक्चर त हाम्रो सोसाइटीमा रहेछ नि त, छ नि त, र त्यो त यस्तो एक्सट्रिम लेभलमा म्यानिफेस्ट हुन थालेपछि एउटा सर्टेन लेभलको कल एक्सन अर्जेन्सी त अब हामीमा नआएर त त्यो अब त भएन भन्ने खालको जुन एउटा अर्जेन्सीको फिल त हुनु पर्यो नि। सो बेसिकली मैले चाहिँ यो रूपन्देहीको र रुकुमको एउटा रिप्रेजेन्टेटिभ इन्सिडेन्टलाई एउटा ओभरअल हाम्रो अपरेसन म्यासिभली भइरहेछ यो समाजमा र हामी अलिकति आवाज हुन सक्ने अथवा नलेजमा एक्सेस हुन सक्ने मान्छेहरूले हाउ डु वी बिगिन टु थिङ्क अबाउट इट, यसमा के एस्पेक्ट छ जुन दोभानले हेरिरहेको, यसलाई कसरी अध्ययन गरिरहनु भएको होइन, यो कुन कुन इमोसन्स डोमिनेन्ट छ, र हाम्रो अहिले यो लाइभ हेरिरहनु भएको कति साथीहरू जुन एउटा सर्टेन प्रिभिलेज पोजिसनमा हुनुहुन्छ होला धेरैजना हामी जसरी नै, र त्यो यो अभियस भाइलेन्सहरूबाट टाढा हुनुहुन्छ, हाउ डु वी बिगिन टु थिङ्क अबाउट यो एक्सट्रिम लेभल अफ भाइलेन्स in today's day and time? How are you thinking about it and rationalizing about it? सुरुमा चाहिँ जुन अब अहिले यो घटनाहरू भयो रुकुम र रूपन्देहीको जुन एकदमै दुःख लाग्दो पनि छ, एकदमै रिसउठ्दो पनि छ, एकदमै लाजलाग्दो पनि छ होइन। इट्स जस्ट लाइक इभोक्स सो मेनी स्ट्रङ इमोसन्स, मल्टिपल इमोसन्स इन यु होइन। त्यो चाहिँ अब अघि मैले नि भने यो चाहिँ एकदमै छिटफुट के अरे भ्याक्युममा भएको कुनै आपराधिक घटना होइन कि, यो चाहिँ श्रृङ्खलाबद्ध रूपमा होइन हाम्रो कुनै कास्टिजमकै एउटा नयाँ अध्याय जस्तो हो होइन। अब कुनै घटना मोर ग्राफिक होला होइन, कुनै घटना कम होला, बट यो एउटा निरन्तर प्रक्रिया हो। र यसमा चाहिँ म अर्को के भन्न चाहन्छु भने अहिलेको समयमा होइन हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूको अहिले उहाँहरूको कुरा पनि सुनौँ होइन, उहाँहरूको एक्सपिरियन्सहरू, उहाँको रेकमेन्डेसन्सहरू दिउँ, उहाँहरूलाई अग्रपन्थीमा राखौँ होइन। सो उहाँहरूलाई त्यो गरौँ, साथसाथै हामी नन दलितले पनि उहाँहरूको नेतृत्वमा सहयोग गरौँ होइन अहिलेको लागि। सो हाम्रो नन दलितको भोइस पनि एकदमै एक्सट्रिमली इम्पोर्टेन्ट हो। र अर्को म के भन्छु भन्दाखेरि मैले एकदमै धेरै सोचेँ कि यो कुरामा एकदमै यो बिकज यु स्टार्ट विथ अल दिस फेरि अब नन के अरे अब फर्गिभनेसको कुराहरूमा, अवेरनेसको कुरामा, किन हाम्रो सोसाइटीमा एकदमै जति हाम्रो सोसाइटी भाइलेन्स छ हामीले एकदम पोलाइट सोसाइटीमा त एकदम सेनिटाइज कन्भर्सेसन गर्छौँ नि त होइन, मान्छे आफै सबै राम्रो हुन्छ, उसले सोचेर गरेको होला, उसले नबुझेर होला भनेर होइन। अब अहिले आज चाहिँ म के चाहिँ अवेरनेसको मात्र कुरा आएको कि जति पनि यो घटना गर्यो होइन उनीहरू एकदम थाहा नपाएर मान्छे मार्नुहुन्छ भने थाहा छैन उनीहरूलाई होइन, एभ्रिबडी नोज होइन। सो त्यो के अरे सुपरस्टिसनको कुरा यस्तो अभ्यास नभएको होइन होइन। यो चाहिँ मैले अघि भने यस्तो भेरी टेरिटोरियल बिहेभियर होइन, यो मेरो ठाउँ हो, त यता नआइज, त यो लेभलमा बस्छ त बढी नहोस् भनेर एकदमै टेरिटोरियल उसले त्यो सीमा बनाएको हो कि होइन, त्यो घेरेको हो होइन। त्यो सीमालाई कसरी गर्ने स्ट्रगल सुड बी देयर। अब त्यसमा मैले एकदमै भौतिक कारबाही सफाइको कुरा गरेको थिइनँ होइन, बट त्यसलाई एकदमै यो अवेरनेसको ल्याक अफ अवेरनेस, ल्याक अफ एजुकेसन भन्दा पनि इट्स अ भेरी पावर स्ट्रक्चरको एङ्गलबाटै हामीले अप्रोच गर्नुपर्ने हुन्छ।
र अर्को कुरा जुन रुकुमको कुरा भयो होइन, यसमा मान्छेले कति तरिकाले जस्टिफाई गर्नुपर्ने चाहिँ क्राउड बिहेभियर हो भन्छ होइन। तर यो एउटा क्राउड अफकोर्स क्राउड बिहेभियर इज अल्सो इम्पोर्टेन्ट, त्यो मात्र होइन। किनभने तपाईँको पानी पर्नलाई पनि पहिला त्यो इभ्यापोरेसन हुनु पर्यो, बादल बन्नु पर्यो, झर्नु पर्यो होइन। यो लेभलको हिन्स्ट्रक भन्ने हामीलाई सुन्दै यस्तो लाग्छ होइन, कुनै एउटा तिम्रो सब सिरियल किलरले गएर मारेको होइन, गाउँका गाउँ त्यसरी गएको छ होइन। सो यसो चाहिँ मलाई त्यो घटना सँगसँगै मैले सोचेँ कि त्यो घटनासम्म आइपुग्दा त्यहाँ अझ के भइरहेको होला कि होइन। सो वाट वाज ब्रुइङ कि त्यहाँ के चाहिँ मडारिरहेको थियो कि होइन, कुन लेभलको कन्भर्सेसन हुन्थ्यो होला उनीहरूले होइन, आफ्नो कुरा गर्दा कति झारेर बोल्थ्यो होला, कति डिह्युमनाइज गर्थ्यो होला होइन, कति तपाईँको त्यो के अरे। अनि त्यस्तै अब तपाईँको अर्को चाहिँ त्यो अब शासन सत्ता आफ्नो हातमा भएपछि किसिमको त्यो हुन्छ नि होइन, त्यो एउटा त्यो नभएको कन्फिडेन्स उनीहरूलाई कसरी भित्र आयो होइन। किनभने हिन्स्ट्रक त ओके तपाईँले छोडिदियो भने जो पनि हिन्स्ट्रक होला, बट नट एभ्रीबडी डेयर्स टु के अरे के भन्दा आफ्नो हिन्स्ट्रक त्यो ल्याउन सक्दैन नि त होइन, मान्छेको एउटा त्यो हुँदो हुन्छ। सो उनीहरूलाई चाहिँ त्यत्रो आँट चाहिँ कसरी आयो होइन। र अर्को कुरा जुन इम्प्युनिटी छ नि त्यो अब दण्डै हुँदाको कुरा होइन। सो वी टु टक अबाउट हाम्रो अब कति पुग्ने क्या जहिले पनि अवेरनेस भने देयर कुड बी सम रिपरकसन्स होइन, यो हुनुपर्छ भनेर भन्छु। अनि मैले चाहिँ अब यो वी हेभ टु स्टार्ट विथ द हाम्रो बेसिक डिफल्ट कन्स्ट्रक्टमा चाहिँ अहिले नै आयो होइन। मैले पनि कन्सियसली म चाहिँ अब एकदमै छुवाछुतबाट म भएको हो, म दलितको हात खान्छ एउटा भन्दा पनि हाम्रो डिफल्ट कन्स्ट्रक्ट के छ होइन, हाम्रो खाद्यको कुराहरू भयो होइन, हामीले डेली युजमा गर्ने कुराहरू, हाम्रो जुन पोलिटिकल कन्सियसनेसको कुराहरू होइन। वी हेभ टु स्टार्ट विथ द डिफल्ट। म चाहिँ त्यही भन्छु अहिलेलाई। अनि यो यसमा नि अब मेरो आफ्नै एक्सपिरियन्स पनि आई थिङ्क हाम्रो जुन अप्रेसिभ स्ट्रक्चरमा बस्छौँ, म सिन्धुलीको गाउँमा माई फादर ग्रु अप इन अ वर्किङ क्लास भ्याल्यु, हि वाज अ वर्किङ क्लास होइन। त्यो एउटा सोसल मोबिलिटीले गरेर अब हामी उहाँ पछिको जेनेरेसन त्यो टिपिकल सोसल मोबिलिटीमा गऱ्यौँ, मैले त्यो हेर्छु होइन। अब विभिन्न लकले विभिन्न उसले, तर देयर इज नो डिनाइङ मैले त्यो हेर्दाखेरि द्याट म कुन लास्ट नेम लिएर जन्मेले फरक पारिरहेछ पार्छ होइन। त्यो रियलाइजेसन गर्नलाई पनि त्यो कुरा मिल्नु पर्दो रहेछ, सजिलो हुँदैन रहेछ। जुन म यो अनलर्निङ भन्ने कन्सेप्ट दोभानसँग अलिकति छलफल गर्न मन लागेको, किनकि आई थिङ्क हामीलाई अनलर्निङ त अपरिहार्य भयो। हामीले पढेको इतिहास, हामीले हेरेको देशको नक्सा नै अनलर्न गर्नुपर्ने भइसक्यो होइन। तर त्यो जोको साइड हामीले जसरी बुझेका छौँ, जुन आवती दाइले कहिलेकाहीँ त्यो एस्थेटिक भ्यालु जुन बनाएको छौँ, राम्रो के होइन, हिमाल राम्रो, सेतो अनुहार राम्रो, चुच्चो नाक राम्रो, के राम्रो, त्यो सौन्दर्यको भ्यालु नाप्नेदेखि लिएर सोसाइटीमा त्यो गुड र ब्याडको नाप्नेहरू जुन एउटा जुन हामीलाई यस्तो आइडियामा सिकाइएको छ, इतिहास हामीले यसरी पढेका छौँ, त्यसले धेरै पाटोहरू धेरै इट लिभ्स आउट मोस्ट अफ द भन्छु कि म हाम्रो इतिहास भनेको ले ओभरवेल्मिङ मेजोरिटीलाई बिर्सिन्छ, ओभरवेल्मिङ जनतालाई बिर्सिन्छ हाम्रो इतिहासले। र यही पोलिटिकल सोसल मुभमेन्टहरूले बिस्तारै त्यति करेक्ट गर्न खोज्छ, तर अहिलेसम्म हामीले त्यो जुन करेक्सन हुनुपर्ने कोर्स करेक्सन हिस्ट्रीको त्यो देखेको छैनौँ। त्यसमा अब एउटा स्टेटको विकनेसहरू देखाउन सकौँला होइन, तर एउटा इन्डिभिजुअल लेभलमा पनि त मेरो त्यो अनलर्निङ प्रोसेस पनि म लकी भएँ एउटा सर्टेन लेभलमा। म के अरे and the unlearning process never ends. I mean, I still make so many mistakes about the value system that I'm dominant in. त्यो unlearning process कहाँबाट सुरु गर्ने दोभान? जस्तो यदि if I'm comfortable with a job, middle class in Kathmandu होइन, तर मैले जति बेला यो न्युजको हेडलाइनमा देखेपछि मात्रै मलाई अलि अप्ठ्यारो महसुस भएर त्यति बेला केही गर्न मन लाग्छ। तर यो हामीले कहाँबाट यो अनलर्निङको प्रोसेस सुरु गर्ने? अनि मेबी त्यो कन्भर्सेसनसँगै then we can segue into the articulation that you did in your article. I think the unlearning सुरुमा चाहिँ के एक्सेप्ट गर्नु पर्यो भन्दाखेरि we are not living in a very world एकदमै हामी यो होइन, हामी यो क्रिएटेड वर्ल्डमा छौँ होइन। यसमा चाहिँ तपाईँको पावरमा भएको मान्छेले उनीहरूले नै तपाईँको हाम्रो कोर्स बुक देख्छ, उनीहरूको नै तपाईँको पत्रिकामा पाउँछ कि उनीहरूले नै बनाउँछ होइन।
सो उनीहरूले क्रिएट गरेको कन्सियसनेसभित्र हामी छौँ होइन सो त्यही भएर अनलर्निङ भन्ने प्रोसेस चाहिँ अघि नयनले पनि भन्नुभयो होइन इट्स लाइक अ लाइफ लङ प्रोसेस एन्ड इट्स डिफिकल्ट प्रोसेस आफूलाई च्यालेन्ज गर्दै जानुपर्छ अब मेरो केसमा मैले भन्नुपर्दाखेरि अब मैले त्यो मधेसी अमङ अस भन्ने रेकर्ड नेपालमा मैले आर्टिकल लेख्दाखेरि भनेको थिएँ होइन सुन्तुरी रोशनको बेलामा बिकज आई रेड अल द बुक्स एन्ड नालापानीको किस्साहरू यस्तो यस्तो कुराहरू मलाई पनि पुरा जोस हुन्छ लाइक अल दिस एन्टाई इन्डियन नेसनलिजममा म पनि एकदम 100% डुबेको थिएँ होइन सो आई रियली आई वाज भेरी एन्टाई इन्डियन सोगनेरियन्समा मलाई एकदमै जोस चल्थ्यो कि होइन अनि ऋतिक रोशनले गर्दै पनि म हिँड्थेँ ऋतिक रोशन त मलाई हिँड्नु पहिला पनि मन पर्दैन थियो होइन आई वाज नट के भइरहेको यसलाई किन चिजहरू मन पराएको होला भनेर जस्तो लाग्थ्यो एनिवे मैले भनेको मैले अब म किताबहरू पढ्ने नै मान्छे हो तर पनि मैले अमेरिकामा मैले आई रियली बिलिभ द अमेरिकन न्यारेटिभ किन अमेरिका चाहिँ एक पोस्ट रेसियल कन्ट्री हो भनेर के होइन अनि म युएसमा गएँ म त त्यहाँको अकाडेमियाको बबलमा थिएँ होइन सबैजनाले मलाई अब अप्रिसिएटै गर्थ्यो मैले आफू पर्सनली मैले रेसिजम त्यस्तो फिल गरिनँ अनि आई बिलिभ जब मैले ब्ल्याक लाइफ म्याटर भनेँ होइन तब मात्रै मैले थाहा पाएँ कि मैले उनीहरूले रेज गरेको कुराहरू सुनेँ होइन अनि मैले पढ्न थालेँ इन्कार्सरेसनको कुराहरू मैले हेरेँ क्र्याक कोकेनको ओभर त्यस्तो हुन्छ नि एन्ड इट फेल्ट मलाई एकदम त्यो सफोकेटिङ भएर आयो कि ओ माई गड यस्तो भइरहेको रहेछ भनेर अनि त्यस्तै यो अघि मैले जनजातिको कुरा भने नि वेन आई वाज गोइङ अप के थियो कहिलेकाहीँ तपाईँको के हुन्छ भन्दाखेरि यु आर वान अफ द विनर्स भनौँ न कन्भेन्सनल सेल्समा होइन कस्तो भन्दाखेरि सो म वेन आई वाज पक्नै आई लस्ट माई ट्रेन अफ थट एनिवे सो म भानुभक्तमा पढ्थेँ अनि आई वाज अ गुड स्टुडेन्ट होइन अनि मलाई म्याथ साइन्स नेपाली इङ्ग्लिस संस्कृत सबैको टिचरले माया नै गर्नुहुन्थ्यो अनि मैले त्यसरी म जनजाति भएको भएर मलाई हुन्छ नि उहाँहरूले अब कतै त्यस्तै अब वक्त कला भयो भने मलाई नै रेकमेन्ड गर्नुहुन्थ्यो होइन सो मैले त्यसरी म उमा परेको मैले फिल नै गरिनँ कि अनि मेरो जनजाति आफन्तहरू बसेको बेलामा यस्तो छ हामीलाई दुःख छ यस्तो आफ्नो मान्छे कुरा गर्दा अनि आई रियली युज टु थिङ्क यिनीहरू आफ्नो नपढ्ने होला अनि हुन्छ नि त्यही पढ्ने बेलामा पढ्दैन अहिले चाहिँ कम्प्लेन गर्छ बिकज दिस वान टु हुन्छ नि हाइड द इन्कम्पिटेन्स भने जस्तै अनि कतिचोटि मैले भोकलाइज पनि गरेँ होइन तपाईँहरू यस्तो गर्ने आफू पढ्नु छैन आफू काम गर्नु छैन आफू लाउडे हुनु मात्र जसमा ल्याच कलेजमा ल्याच कहाँबाट हुन्छ भनेर हुन्छ नि इफ यु आर लाउडे हुने गएपछि अफकोर्स अरूले जितिहाल्छन् भन्ने कुरा गर्थेँ अनि उनीहरू त्यो बेला मलाई भन्थ्यो कि पछि तिमी नेपाली सरकारको जागिर छौ अनि युसी भनेर भन्थ्यो होइन अब पछि त मैले अब हुन्छ नि अहिले आएर चाहिँ मैले अलिक बुझ्दै गर्दा आफै पनि अनुभव दियो पनि अब नाउ आई सी जस्तै तपाईँको यो मार्जिनलाइजेसन भन्ने कुरा चाहिँ तपाईँको एकदम ओभर होइन बुलिङ मात्र होइन रहेछ यो जुन संयन्त्र कसरी छ अघिले भन्ने त्यो यो आउटीले पनि भन्नुभएको जस्तै होइन यो जुन डिफल्ट क्रिएसन डिफल्ट कन्स्ट्रक्ट हुन्छ नि वाट इज ब्युटिफुल वाट इज डिजाइरेबल वाट इज सक्सेस भन्ने कुरामा अनलेस वी काइन्ड अफ वाट इज पावर होइन त्यो कुरामा हामीले कोर कन्स्ट्रक्ट नै नगएसम्ममा चाहिँ होइन इट्स गोइङ टु बी अ लुजिङ गेम सो आई थिङ्क त्यो यो जस्तो ठुल्ठुलो इस्युलाई एड्रेस गर्न त अब धेरै धेरैतिरबाट आउनुपर्ने होला त्यही सिलसिलामा अहिले हाम्रो एक्जिस्टिङ स्टेट स्ट्रक्चरले यसलाई राम्रो रेस्पोन्ड गर्न सकिन भन्ने लाइनमा तपाईँले एउटा त्यो युथ डिस्कोर्सको आइडियालाई लिएर एकदम राइटली वाइडली सेयर्ड नेपाल म्यागजिनमा पब्लिस्ड आर्टिकलमा केही कुराहरू आर्टिकल गर्नुभएको थियो सो बेसिकली मैले त्यो तपाईँलाई त्यो आर्टिकल किन लेख्नुभयो र त्यसले के एड्रेस गर्न खोज्नुभयो इन लाइट अफ यो जुन एक्सक्लुसन जस्तो इस्युहरू र अलिकति इन्क्लुसिभ सोसाइटीतिर लानलाई के हाम्रो अहिलेको युवा नेतृत्व र कस्तो खालको नेतृत्व भन्ने छलफल हुँदैछ त्यसमा के सीमितता देख्नु भएको छ जुन त्यो आर्टिकलमा तपाईँले उठाउनु भएको के कुराहरू वाइ डिड यु राइट इट एन्ड हाउ डु यु सी द एबिलिटी अफ द युथ लिडरसिप टु एड्रेस दिस यसमा चाहिँ होइन अब मैले यो युथ लिडरसिप टपिकमा चाहिँ मैले एकदमै धेरै सोचेको आई थिङ्क हामी सबैजनाले नै सोचिरहेको कुरा भयो होला अनि मेरो आर्टिकल नयनजीले भने चाहिँ जति पनि अब सेयर भयो मान्छेहरूले यसको बारेमा कुरा गर्नुभयो आई थिङ्क इट्स बिकज इट रेजोनेटेड बिकज दिस इज अ टपिक द्याट हामी सबै यो नेपाली युथहरू सोचिरहेको हो किनभने यो अहिलेको एक्जिस्टेन्स लिडरसिपसँग त आशै भएन होइन यो के अरे त्यही भएर हाम्रो आश भनेको चाहिँ
उनै हो के अरे यो youth leadership हो हैन तर अब मेरो चाहिँ when I wrote that article मैले disclaimer पनि गरेँ मलाई एकदम इमोसनल डिफिकल्ट भयो किनभने आफ्नो कन्टेम्पोरेरीको बारेमा हैन तिमीले यो गरेन यस्तो गर्नुपर्छ भनेर भन्दाखेरि मलाई अब मैले एकदमै त्यो उनीहरूलाई नराम्रो देखाएर हुन्छ नि आफू राम्रो हुन्छ नि देखाउन खोजेको के हुन्छ नि तिमीहरू चाहिँ यस्तो म भन्ने पनि लाग्थ्यो मलाई डर थियो अर्को चाहिँ मैले अब जे पनि अहिले अब केही नहुँदा पनि नेपाली युथहरूले हैन पनि काम त गरिरहेछ नि त हैन त्यसलाई अनअप्रिसिएट ट्रिट भएको कि अनग्रेटफुल भएको त्यो पनि मलाई डर थियो हैन त्यो चाहिँ होइन आई वान्ट टु गिभ द मैले मेरो फेसबुकमा पनि भनेको थिएँ हैन आई त्यो आर्टिकल चाहिँ मेरो के छ भन्दाखेरि इट केम फ्रम अ लट अफ इमोसन्स हैन एउटा चाहिँ सुरुमा त होप नै हो हैन नेपालमा एउटा ट्रान्सफर्मेसन पनि युथमा होप राखेको अनि अर्को चाहिँ इट अल्सो केम फ्रम द डिसअपोइन्टमेन्ट हैन अनि हेऱ्यो अहिलेको छ नि भिजिबल युथ लिडर्सहरू हेऱ्यो त्यसमा अब एकदमै त्यो चित्त बुझाउनु पर्ने अब धेरै ठाउँ छैन हैन अनि अर्को चाहिँ अल्सो केम फ्रम अ प्लेस अफ के अरे अनोयन्स पनि कि अब यो युथ लिडरसिपको नाममा युथ लिडरहरूले हैन एकदमै त्यो के भन्ला थिए एकदमै फास्ट ट्र्याक खोज्ने अथवा हुन्छ नि मैले भन्नु खोजेको चाहिँ हामी सबै नेपालको युथहरूले बिकज वी आर फेसिङ सो कम्प्लेक्स प्रब्लम हैन वी निड टु लेभल अफ आवर गेम हैन हामी युथमा त भनेर काम छैन भन्ने भयो र अब नयनजीको अर्को क्वेसनमा चाहिँ अनि मैले त्यो अर्को कुरा चाहिँ मलाई एकदम फियर पनि भयो कि जुन अहिले मैले युथ लिडरसिपको विभिन्न पाटोहरू देखिरहेको छु मलाई एउटा के डर छ भने जुन एलिट क्याप्चर भन्छ नि हैन त्यसको पनि मलाई एकदमै डर त्यसलाई अलिकति एक्सप्लेन गरिदिनुहुन्छ त्यो एलिट क्याप्चरको आइडियामा तपाईको कन्सर्न अलिकति एक्सप्लेन गरिदिनुहुन्छ है अब त्यही हो अब यस्तो मैले यसमा के भन्न लाग्थे अगेन मैले मेरो वरिपरिकै मान्छेहरूबाट हेरेर त मैले मेरो आफ्नो अब यो फर्केका नेपाली भन्छ हैन अब यो एन्टरप्रेन्योरियल सिनहरू भन्छ हैन सो जसले चाहिँ आफूलाई अपोलिटिकल हैन तर चाहिँ अब हामी चाहिँ के भन्न लाग्थ्यो नेपालमा हामी अब नयाँ पुस्तामा हामी नै गर्छौँ भन्ने जुन आर्ट र जोस र एक किसिमको कम्पिटिसन लिएर आएको छ हैन त्यो पुस्तामा अब आइ नट लाइक पुटिङ एभ्री वान इन द होइन काम गरेर बिचरा दुसो काम गर्छ बाहिर हल्ला गर्दैन हल्ला गर्नेहरू तपाईँको देख्ने होइन त्यसमा चाहिँ एउटा के टेन्डेन्सी मैले देखिरहेको छु भन्दाखेरि अहिलेको जति पनि हाम्रो ओली देउबाहरू छन् होइन दे आर करप्ट होइन तर अब यो मैले मेरो आर्टिकलमा यो वर्स्ट अफ बोथ वर्ल्ड भनेर आएको छु होइन करप्सन र सोफिस्टिकेटेड करप्सन होइन सोफिस्टिकेटेड करप्सन इज मोर डेन्जरस के हिसाबले होइन अनि मैले युएसमा पनि देखेको हो होइन बाहिर अब युएसले जति पनि हुन्छ यो युएस एम्बेसीले ग्रुप बक्सले फन्ड गरेको सपोर्ट गरेको प्रोग्राम हो होइन बट स्टिल लाइक आई एम मैले त्यो भनेर आइ एम नट क्रिटिसाइज एभ्रिथिङ होइन बट इट्स अ भेरी के भन्न लाग्थ्यो इट्स भेरी स्केरी कि हाउ उनीहरू एकदम सटल वेमा होइन तपाईँको त्यहाँ अब अस्ति नै यो उकाण्ड भयो नि यो के अरे यो ट्याक्स हेभन्समा कहाँ यो आइल्यान्डहरूमा ट्याक्स लुकाएको कुराहरू युएसको मान्छेहरू हजुर अनि युएसको मान्छेहरू धेरै आएन कि किन भनेको उनीहरूले ट्याक्स लुकाउनको लागि पनि ट्याक्स हेभन कि युएसको ल इज अलरेडी अ ट्याक्स हेभन होइन अनि अब यो ब्ल्याकहरूको अपोजमा रेसिजमको कुराहरू पनि आएको एकदमै इट्स अ भेरी फाइनली डिजाइन मसिन हुन्छ नि अनि दिस इज किन तपाईँको जुन एक्सपेक्टेसन भन्दा दे आर मोर स्केरी होइन अनि नेपालमा पनि मैले आएर देखेको चाहिँ कस्तो भन्दाखेरि अब बाहिर पढेर आउने तर आफ्नो कलजोहरू जस्तो के भन्छ नाइट्रोजन भने नि होइन सरी देवान अलिकति त्यो माइक्रोफोन हल्लेको हो कि जसलाई प्लिज गो अन ए ओके अहिले क्लियर सुनिरहेछ ओके मैले त्यो कलन्जोहरूको फिल्म भने नि होइन त्यो कलन्जोहरूको फिल्म भने जस्तो अब होइन यो कोरमा चाहिँ तपाईँको जहाँ मोडर्नाइज हुनुपर्ने छ त्यहाँ चाहिँ तपाईँ एकदमै रिग्रेसिभ फ्युडल होइन अब एकदमै अनि बाहिर देखाउने जुन एकदमै त्यो उमा चाहिँ तपाईँको देखाउनलाई चाहिँ मोडर्न तर कोरमा चाहिँ यु आर भेरी फ्युडल सो यु आर पिकिङ दिस भेरी वर्स्ट एलिमेन्ट्सहरू अनि अब जस्तै के अरे मैले भने फ्युडलिजमको एक्सप्लोइटेटिभ माइन्डसेट पनि यथावत राख्ने होइन
अनि न्यू लिबरलिजमभित्रबाट एकदम एक्सट्र्याक्टिभ माइन्डसेट पनि लिने होइन सिक्ने होइन कसरी उ गर्ने भने अनि एकदमै कोलोनियलिजमबाट एकदम एक्सपेन्सनिस्ट माइन्डसेट पनि राख्ने के बुझ्नुभयो नि तपाईँको एक्सप्लोइटेटिभ एक्सट्र्याक्टिभ एक्सपेन्सिभ दुइटै होइन अनि दे कम हियर अनि उनीहरूको अब दे हेभ देयर ओन एउटा नेटवर्क गराएको छ तपाईँको रेपुटेसन लन्ड्रिङ भनेको छ होइन उसको उसलाई ढाक मारेको उसलाई ढाक मारेको छ होइन अनि मलाई त मेरो देख्दाखेरि मलाई जेनी फियर पनि छ बिकज दिस काइन्ड अफ इट्स भेरी स्केरी होइन अनि अर्को चाहिँ एज अ युथ मलाई त मैले अनोएन्स पनि भने होइन मलाई एकदम चाहिँ अनोएन्स कि हामी के गरिरहेको के नाटक गरिरहेको वी नो योर गेम होइन सो किनभने लाइक हाउ त्यो मार्केटिङ कसरी चल्छ ट्रिक्सहरू हामीले पनि देखाएको छ बुझाएको छ होइन सो डोन्ट मलाई चाहिँ आई फिल भेरी इन्सल्टेड के होइन डोन्ट गिभ योर दिस ग्राफिक सो भने जस्तो लाग्छ होइन So त्यो भनेर अगेन आई एम नट ट्राइङ टु पुट एभ्री वान इन द अब अघि अनलर्न भनेर चाहिँ कतिले नजानी पनि अब गर्नुपर्ने यस्तो नै चल्छ भनेर गरे पनि हुनसक्छ होइन कतिले चाहिँ एकदमै बुझेर हुन्छ नि त्यो पनि गरे हुनसक्छ अनि यसले म अर्को एड गर्न खोजेको चाहिँ बिकज द्याट मेरो फिल्डको भयो इट रियली टचेस मी अस्ति अलिको केसमा होइन जुन त्यो बाहिर आयो आई रियली एक्सपेक्टेड एक हिसाबले मैले नेपालको टेक्निकल अन्टरप्रेनर्सहरूलाई मैले आई रियली एप्रिसिएटेड कि बिकज आई नो अल डिफिकल्ट it is to do things here होइन उनीहरूले दुःख गराएको छ मिहिनेत गराएको छ अनसर्टेनिटी एक्सेप्ट गराएको छ तर अस्कर अलीको केसमा त कोही बोल्दैनन् है त्यो can you very quickly can you also tell what that case is अस्कर अलीको केसमा चाहिँ अब त्यही हो अब आई एम नट एन इनसाइडर होइन मैले भनेको कुरा मैले बाहिर पत्रिकामा पढेको मैले त्यो अस्कर अलीलाई म के अरे आई एम नट अ जज अर लयर टु सेन्ड इन वेयरएभर होइन तर के आयो भन्दाखेरि देयर आर सम प्रुभन केस देयर आर सम अनप्रुभन केसेस होइन अस्कर अलीले तपाईँको एकदमै मोनोपोलाइज गर्छ उसको पोलिटिकल पावर चाहिँ एक्सेस युज गरेर मोनोपोलाइजिङ भनेर आएको होइन एउटा थियो र अर्को चाहिँ जुन काठमाडौँ प्रेसको जुन घटना भयो होइन उसले अब आफ्नो त्यो गरेर इट्स लाइक अ एक्ट अफ बुलिङ अनप्रोफेसनल इट्स लाइक के भन्यो एकदमै निकृष्ट भनौँ न होइन त्यो छ अनि अलिकति तपाईँ साइबर सेक्युरिटी इस्युहरू आएको छ अब यस्तो हामीलाई इन्डियाबाट मात्रै होइन हामीले चाइनाबाट पनि डर छ because disobedience, all this state and this all these people कोही पनि न आईटी को नेता बोल्छ न एन्टरप्रेन्योर को नेता बोल्छ अनि आई वाज सो म त एक हप्ता म टरापर बसेँ कि आई वाज वेटिङ कसरी के बोल्ला भनेको होइन सो केही कुरै आएन होइन अनि के भयो भन्दाखेरि अनि मैले डिस्कस गर्दा सम इनसाइडर्स टोल्ड मी कि नेपालमा चाहिँ तपाईँको यो एउटा एन्टरप्रेन्योरले अर्को एन्टरप्रेन्योरले पनि विरोध गर्दैन दे विल अलवेज स्ट्यान्ड विथ अदर अरे के अनि म फेरि के भयो त मलाई अघि यो करण जोहरको सो भने जस्तो लाग्यो के होइन रोमान्स ट्र्याकिङ इट इज सो गोइङ अन होइन अनि अघि तिमीहरूले यत्रो एन्टरप्रेन्योरको यत्रो मञ्चहरू राख्छौ यत्रो इभेन्टहरू गर्छौ वी अप्रिसिएट यु होइन वी गिभ यु दिस ब्यान्डविथ एन्ड अप्रिसिएसन होइन सो यु ओ अस that civic duty ni ta haina and where is that haina khali हामीलाई अधिकार चाहियो मात्र भन्ने हैन where is your responsibility हैन त्यो भयो and then it also triggered मेरो future experiences पनि हैन when this about technical manager like they in the name of being apolitical हैन apolitical भनेको तिमीले genuine apolitical and when you don't try to analyze the systemic structures then you are being a supportive of that system in politics, right? So, it's about. I'll stop here. I can go on. You're talking. I can go on. So, तर मैले त्यो अर्को मैले आर्टिकलबाट पिक गरेको बाइ द वे त्यो आई थिङ्क यो इभेन्टको प्रमोसन पेजमा त्यो लिङ्क पनि सेयर भएको थियो इफ यु हेभन्ट सिन प्लिज लाइक हाइली रेकमेन्डेड इट्स अ भेरी वेल आर्टिकुलेटेड एउटा त्यो अलिकति त्यो त्यसको सल्युसनको रूपमा चाहिँ दोभानजीले दुईटा आइडिया त्यहाँ प्रस्तुत गर्नुभएको मैले नोटिस गरेको एउटा चाहिँ हाम्रो स्ट्रेन्थ भनेको सामूहिकता हो आई थिङ्क सेन्स अफ कम्युनिटी रफली अनि अर्को चाहिँ विविधता होइन सो अनि अर्को कुरा तपाईँले हाम्रो यो तयारीको कन्भर्सेसनमा भन्नुभएको त्यो यो जस्तो इन्टरभेन्सन अलिक क्रिटिकल थिङ्किङ इन्गेजमेन्टहरू थोरै छ तर भएको पनि स्क्याटर्ड छ होइन त्यसलाई अलिकति एकै ठाउँमा ल्याउनु पर्ने आवश्यकता त्यो कसरी गर्ने र त्यो अलिकति तपाईँले एज अ सल्युसन अथवा बिगिनिङ अफ द सल्युसन चाहिँ त्यो सामूहिकता र विविधताको कुरा गर्नुभएको थियो क्यान यु जस्ट सेट सम लाइट अन वेयर यु सी पोटेन्सियल सल्युसन टु
these issues being addressed in terms of the lens of the youth leadership? यसमा चाहिँ अब अगेन अब मेरो रेकमेन्डेसन मेरो अब एक्सपिरियन्सबाट आएको अब यो कतिको हुन्छ तर अब मैले देखेको मैले एज अ सेड मैले यो टपिक एकदम धेरै सोचेर हुन्छ नि मैले एकदमै त्यो गाली गर्नको लागि गाली अथवा हुन्छ नि आफूले एकदमै त्यो हिँडेर बसेर भएको होइन दिस इज अब मैले देखेको चाहिँ अघि त्यही हो हाम्रो फर्स्टली स्टार्ट विथ सम सेल्फ अवेरनेस होइन अब हाम्रो प्रिभिलेजलाई एक्नोलेज गरौँ एक्सेप्ट गरौँ होइन आफ्नो ब्लाइन्ड स्पट्सहरू कम्युनिटी बायसेसहरू हेबिट्स अफ माइन्डहरू गरौँ अनि जुन सामूहिकता भन्यो होइन अब हामीले के बुझ्नुपर्छ यहाँ मलाई के हाँस उठ्छ भन्दाखेरि यो कोटा रिजर्भेसनको कुरा गर्दाखेरि होइन नेपालमा किन कोटा चाहिँ मेरिटोक्रेसी भन्छ तर तपाईँको इन्टरनेसनल स्कलरसिपहरू चाहिँ आफू लिने होइन अनि इन्टरनेसनल एडहरू चाहिँ आफूले लिने हुन्छ नि सो इट्स नट सो हामीले प्योर यो सर्भाइभल अफ द फिटेस्ट भनेर गयो भने नेपाल तपाईँको के हुन्छ भन्नु न अहिले यो लेखमा तपाईँले यति छुटेको छ तपाईँले एकदमै सर्भाइभल अफ द फिटेस्ट एकदम लिबर्टरियन वेमा जानुभयो जोर्डन पिटर्सनको रेकमेन्डेसनमा जानुभयो भने त होइन तपाईँले यताबाट चाइनाले खाइदिन्छ यताबाट इन्डियाले खाइदिन्छ यु बी जुन पहिला हाम्रो मिडिएबल एजमा तपाईँले हराएको जस्तो त्यो पहिला ग्रेटर नेपाल चित्र बोकेर you'll only have a map, you'll have no existence, right? So let's accept that to आफ्नो के अरे हाम्रो सिचुएसन हेरौँ होइन अनि अर्को कुरा चाहिँ मैले अब यो मैले मात्र भनेको कुराहरू होइन जस्तै नेपालमा सक्सेसफुल भएको हाम्रो यो कम्युनिटी फर्स्टको कुराहरू छ यो कुराहरू छ होइन हाम्रो इट हेज बिन प्रुभन पनि र अर्को कुरा चाहिँ यो नेपालको लागि मात्र होइन कि वर्ल्डमा नि अहिले झन् यो कोभिड-19ले पनि देखाइसक्यो होइन तपाईँको एफिसियन्सी र रेजिलियन्स भन्छ होइन त्यो हाम्रोमा भन्छ नि तिमी चाँडै पुगौला तर चाँडै पुग्नु हो कि जरुर पुग्नुमा फरक कुरा छ नि त होइन सो यु हेभ टु थिङ्क अबाउट रेजिलियन्स पनि छ हामी जस्तो नेपाल जस्तो तपाईँको के फाउन्डेसन पनि छैन विकासको फाउन्डेसन होइन त्यो भएको मान्छेले त अहिलेको बेलामा अनि अब देखिहाल्नु हाम्रो मेरिटोक्रेसीबाट आफ्नो लिडर्सहरूले के नाम देखाइसक्यो होइन मेरिटोक्रेसीबाट आएको जुन ब्युरोक्रेसीले हाम्रो के देखाइसक्यो त्यो इट्स अल एभ्रिडे त्यसमा केही हुँदै गर्नु पऱ्यो होला त्यो भयो र अनि अर्को कुरा चाहिँ अर्को मैले भने लेट्स इन्गेज इन डिफिकल्ट कन्भर्सेसन्स होइन त्यो सेनिटाइज कन्भर्सेसन नगरौँ मलाई चाहिँ जहिले पनि बाहिर बाहिर त्यही हाम्रो इन्टरप्रेन्योरसिप इनोभेसनको कुरा गर्ने तपाईँ होइन तपाईँले एउटा टेक्नोलोजीले के दिन्छ भनेको चाहिँ कुरा गर्ने तर त्यसको अरू कन्सिक्वेन्सहरूको चाहिँ कुरा नगर्ने त्यस्तो एकदमै त्यो सेलेक्टिभ अपर्च्युनिजम अनि म चाहिँ यसलाई के भन्छ यो चाहिँ तपाईँको डिसअनेस्टी हो इन्टेलेक्चुअल डिसअनेस्टी पनि हो होइन सो आई थिङ्क तपाईँले आफूलाई युथ लिडर भन्नुहुन्छ होइन त्यो भन्नुहुन्छ भने चाहिँ यु हेभ टु प्लिज स्टेप अफ युर गेम होइन अनि अघि भने इन्गेज विथ अफ द पिपल जस्तै भन्यो नि मैले ब्ल्याकको बारेमा मलाई इट वाज द ब्ल्याक लाइभ्स म्याटरको एक्टिभिस्ट टकिङ होइन सो यु गो आफै एकदम सेल्फ सेटिस्फाइड स्मग भएर नबस्नुहोस् होइन डोन्ट जस्ट डिफेन्ड योर होइन So, let's have a more broader engagement, होइन अनि आफ्नो त्यही भने करन्जोहरूको ग्याङ बनाएर क्रिकेट हुन्छ नि त्यो एन्टरप्रेनर नबस्नुहोस् होइन अथवा त्यो आफ्नो पार्टीको मान्छे नबस्नुहोस् जस्ट broader experiences and let's open ourselves to the challenges. Maybe अब लाइक अलि ऱ्याप अप गर्ने बेलामा यो अलिकति again, there were so many fascinating things that we could talk like, but I think we will have different platforms and different settings to do that. So, euta jadakeri like again coming back to where we started from, the oppressive social structures haru different time violently manifest hune euta त्यो एकदम मेजर रप्चर जस्तो मोमेन्टमा हामी हुँदै गर्दाखेरि तपाईले आफ्नो observation र maybe anything that you would want people to take away or internalize, reflect, kind of like as we end the conversation. I'll give you a couple of minutes to for you to tell any thoughts that you wanted to tell, but can as a person, I'm a very hopeful, optimistic person. And when you emphasize about it, false dichotomies. You're a dichotomy case, social justice warrior, usually caste people, the gender people, to make you
कराउनलाई कराएको भने जस्तो अनि त्यसपछि अर्को एउटा क्लास छ जुन त्यो इनोभेसन एन्टरप्रेन्योरसिप पोजिटिभिटीको कुरा गर्नेहरू होइन उनीहरू चाहिँ एकदमै सल्युसन ल्याउने होइन तपाईँको मेक नेपाल ग्रेट अगेन भने जस्तो त्यो जुन सबै कुराहरू जुन भइरहेको छ होइन द्याट इज नट द केस है मलाई के लाग्छ भन्दाखेरि जुन अहिले जति पनि सोसल जस्टिस वारियरहरू छ दे आर वान अफ द मोस्ट होपफुल अप्टिमिस्टिक पिपल के होइन त्यो नभइकन त्यो होप र अप्टिमिजम नभइकन वाइ वुड यु क्राई वाइ वुड यु पुट योर लाइफ एन्ड करियर एन्ड अल दिस अन द स्टेक होइन त्यो एउटा होपले हो नि त त्यो तपाईँले सेक्रिफाइस तपाईँ एकदमै होप छैन भने तपाईँ पनि ए समाज यस्तै छ म पनि जोगिन्छु भनेर यु प्ले अल दिस द्याट काइन्ड अफ सर्टकट पोलिटिक्स खेलिहाल्थ्यो हुन्छ नि द्याट काइन्ड अफ सिनिसिजम हो भने होइन सो नेपालमा के भएर सिनिकलहरू चाहिँ फेक अप्टिमिस्टको रूप धारण गरेर तपाईँको यो के अरे यो के अरे उनीहरूको कल्ट सुरु गरिरहेको छ होइन एन्ड देन पिपल हु आर एक्चुली रियली कन्सर्न एन्ड रियली होपफुल एन्ड हु रियली वान्ट बेटर नेपाल होइन त्यो भइरहेको छ अनि नेपालको कन्भर्सेसन भनेको तिमीलाई एयरपोर्ट चाहिन्छ कि जङ्गल चाहिन्छ होइन सुनिरहेको छ अहिले भनेको एयरपोर्ट चाहिन्छ कि तिमीलाई जङ्गल चाहिन्छ होइन तिमीलाई अब यहाँ पानी जहाज चाहिन्छ कि के अरे इन्क्लुजन चाहिन्छ द्याट इज अ भेरी रङ डाइकोटोमी है इन्क्लुजन भयो भने नै तपाईँले यहाँ तपाईँलाई पानी जहाज पनि आउँछ जङ्गल पनि हुन्छ सबै हुन्छ किनभने द्याट इज के अरे जस्ट एन्ड फेयर एन्ड ट्रान्सपेरेन्ट सोसाइटी होइन तपाईँले इन्क्लुजन भएन भने त्यो बाहिर तपाईँलाई त्यो पानी जहाज भन्यो भित्रभित्र देखिहालेको खाना सबै काटेर गरेर आफूलाई पोसाउनुको होइन सो त्यही भएर म चाहिँ युथहरूलाई के भन्छु भन्दाखेरि यो फर्स्ट यो जुन यो न्यारेटिभ जुन छ यो कलेक्टिभ यो कन्सियसको न्यारेटिभबाट होइन तपाईँहरू अलिकति एउटा हेल्दी स्केप्टिसिजमसँग राख्नुहोस् होइन एन्ड देन अप्टिमिजम पनि इट सुड बी अ भेरी रियालिटीलाई बेस्ड अप्टिमिजम होस् होइन अनि आफ्नो मान्छे भएपछि तपाईँको स्याडो हुन्छ नि त होइन तपाईँको ब्लाइन्ड स्पट हुन्छ नि त आफ्नो त्यो सेल्फ अर्गनाइजेसनले एन्ड देन अहिले मैले फाइनली भन्नुपर्दा चाहिँ अब हाम्रो लिसनिङ स्किल्स मैले पनि बढाउनु पर्ने छ होइन त्यो बढाउँ एन्ड देन लेट्स इन्गेज विथ पिपल हु आर डिफरेन्ट देन अस है द्याट विल बी माई कन्क्लुजन Thank you. I think we'll start wrapping up now with a very quick acknowledgement. Thank you, Dovan. I greatly enjoyed like listening to your insights. तर मैले यो कन्टेक्स्टेटर सुरु गर्ने बेलामा मेरो आइडिया नै यही हो कि त्यो हामीले कर्नरमा गर्ने कन्भर्सेसनहरूको एउटा अलिकति त्यो इन्गेज गर्नलाई आफ्नो आफ्नो सर्कलहरुमा अगाडि लान सकिन्छ भन्ने हो सो थ्यांक यू फर अल द इन्ट्रेस्ट फर द पिपल हु जोइन्ड अस or who will probably see recorded. It should be available QC को YouTube मा recorded version पनि live हुन्छ यसको. I'll have to quickly thank a couple of people, my friends from Corona Lounge, the conception of this whole conversation idea. Thank you so much, Dovan. The great friends at the QC, Pranav, Subani, Nista, Nisa, Bisal, thank you for hosting us and managing everything for technically challenged people like us. So this is the first episode in the Contextator in the formal sense. अब यो चाहिँ अहिलेको लकडाउन प्रोजेक्टै हो अहिलेसम्म तर होपफुली आई थिङ्क इट इज दोभानजीले भनेको जस्तै एउटा त्यो क्रिटिकल इस्युहरूलाई मध्यनजर गर्दै यो कन्भर्सेसनहरू बढोस् र एउटा कन्भेन्सनल त्यो एउटै मात्रै प्याराडाइमबाट अलिकति हामी आउन सकौँ दोभानजीहरू जस्तो मान्छेको एक्सपर्टिजहरू जुन अभियसली पब्लिक उसमा आउँदैन भलै आउँदैछ त्यो एक दुईवटा आर्टिकलहरू त्यस्तो अझै धेरै पर्सपेक्टिभहरू सुन्न पाइयोस् भन्ने हो वी होप टु कन्टिन्यू एन्ड मेबी इन 2 weeks I will be back with another topic and another speaker. For all the questions, I apologize if we could not entertain a lot of these questions, but as I said, the whole idea is to get this engagement going, and I think let's appreciate the enormity of the situation and the critical nature. I think it does call for whatever engagement that we can give and like probably more. So thank you everyone. We'll see you in 2 weeks time. Thank you.